नमस्ते साथीहरु, म चाहिँ तपाईहरुलाई आज Samsung Galaxy A03 को अनबक्सिङ गरेर देखाउन गइरहेछु। यहाँ हेर्नुस्, एकदम चट्ट अब के आउँछ हामी अनबक्सिङ गरौँ है त। म चाहिँ यो स्टिकरलाई काटे र अनबक्सिङ र यताको पनि र सट्ट अनबक्सिङ गर्न चाहे। हेरौँ के छ त यहाँ। वाउ, के छ अब यहाँ मोबाइल रहेछ, एकदम राम्रो A03 को। हेर्नुस्, ठ्याक्क एकदम राम्रो रहेछ A03 को। के आउँछ त, एउटा डाटा केबल रहेको छ ओरिजिनल भने, एउटा ओरिजिनल एडेप्टर रहेको छ र सिम इजेक्टर पिन रहेको छ साथीहरु। अरु केही छ? अरु खासै त्यस्तो केही पनि देखिदैन र आउने भनेको यति हो साथीहरु। यो चाहिँ Samsungले दिएको चीज हो है। यहाँ के छ? यहाँ पक्कै पनि वारेन्टी कार्ड हुनुपर्छ साथीहरु। हेर्नु भनेको Samsungको केही छ, वारेन्टी कार्ड चाहिँ कहाँ रहेछ? हामी यहाँ खासै केही देख्दैन, यो मात्रै रहेछ। ठिकै छ होला, ओके। म यसलाई क्लोज गरिदिए साथीहरु। अब हामी हेर्ने छौं यसको साथीहरु। म यसलाई सेटअप गर्न चाहिन है साथीहरु। र यसको स्पेसिफिकेसनको कुरा गर्नु पर्दा चाहिँ सिम टाइपमा चाहिँ ड्युअल सिम 4G रहेको छ भने डिस्प्ले साइज भनेको चाहिँ 6.5 इन्च 102.0 सेन्टिमिटर रहेको छ। 81.8% रहेको छ। डिस्प्ले रेजुलेसनको कुरा गर्नु पर्दा चाहिँ 720x1600 रहेको छ पिक्सल। 20.9 रेडियो रहेको छ। र एन्ड्रोइडको कुरा गर्नु पर्दा चाहिँ एन्ड्रोइड 11 रहेको छ है साथीहरु। यसमा एन्ड्रोइड 11 रहेको छ र RAM भनेको 2GB, इन्टरनल मेमोरी स्टोरेज भनेको चाहिँ 32GB रहेको छ साथीहरु। र ब्याक क्यामेरा सिंगल रहेको छ, माइक्रो SD डिटेक्टेड रहेको छ, यसले डिटेक्ट गर्छ भनेको छ। र प्राइमरी क्यामेराको कुरा गर्नु पर्दा चाहिँ 8 मेगापिक्सलको रहेको छ र 2.0 अटो फोकस रहेको छ। र फ्रन्ट क्यामेरा अगाडिको क्यामेराको कुरा गर्नु पर्दा चाहिँ साथीहरु यहाँ 2.5 मेगापिक्सल र फोकस भनेको चाहिँ 2.2 रहेको छ। र स्पिकर लाउड स्पिकर रहेको छ। वाइफाई को कुरा गर्नु पर्दाखेरि साथीहरु 802.11 बाइट जिगा रहेको छ। वाइफाई डाइरेक्ट हटस्पट रहेको छ। ब्लुटुथ भनेको 4.2.2 रहेको छ। र ब्याट्रीको कुरा गर्नु पर्दा चाहिँ साथीहरु यसमा भनेको चाहिँ लाइलन 5000 mAh नन रिमुभेबल ब्याट्री रहेको छ। एकदम चिटिक्क परेको छ सेट चाहिँ साथीहरु। हामी एकदम प्राइसकै कुरा गर्नु पर्दा चाहिँ तपाईले 11999 मा यो पाउन सक्नुहुन्छ। ओके साथीहरु। Audio Jungle.